नम्बर। सुरुमा आधी जति मात्र हाल्नुपर्छ है त। यो चाहिँ अब कतिको सारो चाहिन्छ कतिको गिलो चाहिन्छ तेल हाल्दाखेरि चाहिँ गिलो हुन्छ होइन। अनि सुरुमा यसरी चाहिँ मजाले पक्नलाई सहयोग गर्छ है। हेर्न सक्नुहुन्छ यहाँ मजाले गल्छ क्या तेल सुरुमा हालेपछि चाहिँ। नत्र तेल हालेन भने चाहिँ यो गल्न टाइम लाग्छ है। त्यही भएर सुरुमै तेल हालेँ मैले अलिअलि गल्न थालेपछि। गाह्रो हुन्छ है गाई त्यसरी बनाउन चाहिँ। हजुरहरूले चाहिँ मास्क लगाएर गर्नु होला है। मलाई चाहिँ अनुभव छ नि त। त्यही भएर कसरी सास लिनुपर्छ भन्ने बनाउँदाखेरि छुट्टै तरिकाले लिनुपर्छ क्या। मजाले तात्तिएपछि पोरो तात्तिरै जानुपर्छ। अनि ठ्याक्कै एकैले गरेर चलाइराख्ने क्या एउटा हिटमा बालेर यसरी गर्न सक्ने चान्स हुन्छ। चलाएन भने चाहिँ त्यो भएर यसरी चलाइराख्नुपर्छ है त। हाम्रो काम भनेको चाहिँ दिनैभरि यो धुप यसरी चलाइराख्नुपर्छ है। यो चलाउन छोड्यो भने चाहिँ उम्लेर जान्छ होइन, बिग्रिन्छ, धुप डढ्ने चान्स हुन्छ। यसरी चलाइराख्नुपर्छ सबैतिर मजाले हुने गरी। त्यही हो। अनि यस्तो यो डल्लो परेकोहरू चाहिँ यसरी निकाल्दै डल्लो फुटाइदिँदै भित्र घोल्न लाउनुपर्छ है। अनि अलिक मजाले झन् मजाले पाक्न सक्छ। त्यस्तो भएपछि चाहिँ यो डल्लो परेको फेरि मजाले टाइम लाग्छ क्या यो घुल्लिनको लागि चाहिँ। त्यही भएर यसले मजाले घोल्ने फुटाउँदै मजाले चलाइ गर्ने है त दिनैभरि। यसलाई नहुँदा नि 6-7 घन्टा 8 घन्टा जति त पकाउनै पर्छ क्या अनिवार्य है त। अब यसको यो फाइनल रूप अब एकैचोटि सङ्लो भएपछि म देखाउँछु है त हजुरहरूलाई। अब हेर्न सक्नुहुन्छ है त यो धुप चाहिँ अलिक सङ्लिँदै गइसक्यो होइन। यो गाजहरू छ यसको अर्थ चाहिँ गाज धेरै भएपछि चाहिँ धुप साह्रो नै छ अझै पनि। त्यही भएर चाहिँ अब फेरि अलिकति तेल थप्ने अनि चलाउने है त। 2 किलो धुप छ। 2 किलो धुप अनि 2 किलो धुपमा चाहिँ मैले हाफ केजी इँटाको धुलो हालेको छु। अनि त्यसपछि 1 लिटर तेल चाहिँ पुरै राख्दैन है त 2 किलोमा। यसको चाहिँ लगभग 75% जति लाग्छ तेल। त्यही हो है त। धेरै लाउने होइन, ठिक्क हुन्छ 75 तेल हाल्दाखेरि यसमा चाहिँ है। त्यही हो। अब यसलाई तेल थप्ने यसरी चलाउँदै जाने सङ्लो बनाउने धुप होइन। अनि आफूलाई कतिको साह्रो किलो चाहिन्छ यतिकै गरी धुप हल्का गिलो भयो जस्तो लाग्छ भने चाहिँ इँटाको धुलो थप्ने है त। अनि अब त्यही हो। धुप साह्रै छ यतिको चाहिँदैन भन्ने जस्तो लाग्छ भने अलिकति तेल थप्यो भने चाहिँ गिलो हुन्छ है त। त्यही हो यसको धुप साह्रो गिलो बनाउने उपाय चाहिँ है त। जति सक्दो बरु सानो ग्यास पार्ने मजाले चलाइराख्नुपर्छ, डढ्न दिनु हुँदैन है त। यही हो प्रोसेस चाहिँ। सक्नुहुन्छ यो धुप चाहिँ सङ्लो भइसकेको छ। 2 घन्टा जति भयो हाम्रो पकाउनु थालेको।
पर्छ है सुरुमा। के भयो भने चाहिँ यहाँ तासिँदैन, मजाले हेर्न सकिन्छ हामीले। त्यसपछि अब यसलाई धुपलाई निकाल्ने कसरी हुँदा चाहिँ पाक्छ, कस्तो हुँदा पाक्दैन भनेर मैले देखाइहाल्छु। अब एकछिन यसलाई सिलाउन छोडिदिउँ है। ल हेर्नु है त, यो धुप पाकेको छैन। हेर्दाखेरि त राम्रो कालो देखिएको छ होइन, तर यसरी यो तन्काउँदाखेरि चाहिँ हेर्नु है त यस्तो छ नि, पाकेको छैन क्या। यो पाकेको हो भने पुरै कालो मजाले सट्टाउने हुन्छ होइन। साह्रै भए पनि हल्का पातो हुँदाखेरि चाहिँ मजाले आउँछ। अनि यो यस्तो किर्खाकिर्खीहरू छ नि, त्यो भएकोले गर्दाखेरि चाहिँ यो धुप पाकेको छैन। एकदम पाकेपछि क्लियर सङ्लो कालो हुन्छ, यसरी तान्दा मजाले आउँछ है त। यही हो, अहिले पाकेको छैन। अब यसलाई यसरी मिसाइदिउँ अनि मजाले अझै 2-3 घन्टा जस्तो चाहिँ यसरी मजाले चलाउँदै पकाउनु पर्छ। पुरै सङ्लो हुन्छ अनि टक्क तान्दाखेरि नै मजाले आउने भएपछि अनि चाहिँ पाक्छ है त। फाइनल्ली धुप बनाउन थालेको चाहिँ 6 घन्टा भइसकेको छ है त, 6.5 घन्टा भइसक्यो ठ्याक्कै। त्यही हो, हेर्न सक्नुहुन्छ धुप कस्तो हुँदैछ। अझै पाकिसकेको छैन मजाले है। अब 1 घन्टा जति बनाउँछ अनि त्यसपछि चाहिँ छान्छु है त। हेर्नु है त, हाम्रो धुप चाहिँ रेडी भइसक्यो। अब चाहिँ छान्दालाई हुन्छ है त। मजाले अघिको भन्दा धेरै राम्रो भइसकेको छ। अब एकछिन पकाउँछु अनि त्यसपछि मजाले सङ्लो भइसक्छ अनि त्यसपछि चाहिँ छान्ने है त। हाम्रो धुप चाहिँ रेडी भयो है त। अब छान्न लाग्यो। छान्नको लागि यो चाहिँ सुतीको कपडा हो है, त्यो डिक्चीमा राख्न आँटेको। अब ट्याक्क छान्छौँ है त। सोरेर बाहिर पनि छाडिकन त्यसले सुन हो त्यसैले होला रे। यो धुप चाहिँ रेडी भइसक्यो है त, हेर्न सक्नुहुन्छ है। टक्कै साह्रो छ क्या धुप। जसमा चाहिँ किन साह्रो बनाएको भन्दा चाहिँ केही गरेपछि होइन, धुपहरू चलाउँदाखेरि गिलो भयो भने यो धुप हालेर नै साह्रो बनाउन मिल्छ। इँटाको धुलो हालिराख्नु पर्दैन है। त्यही भएर सुरुमा साह्रो बनाउने अनि पछि थप्नको लागि सजिलो हुन्छ गिलो भइहाल्यो भने है त। त्यही हो। अनि भिडियो के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला है त। अनि आजको दिन त यसरी नै धुप बनाएर बित्यो। अब भोलि चाहिँ म छिनोहरू बनाउने तरिकाहरू लिएर आउँछु होइन। अनि के नयाँ छ, केही नयाँ बनाउने सोचिरहेको छु है त। त्यही भएर सबैजनाले साथ सपोर्ट दिनु होला, यसरी नै माया गर्दै गर्नु होला है त। आगामी दिनहरूमा आजसम्म जतिजनाले पनि माया गरेर मलाई यो ठाउँसम्म पुर्याउनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा हजुरहरूलाई निराश बनाउने त अवश्य पनि छुइनँ। त्यही हो होइन, सबैजनालाई मैले राम्रो राम्रो भिडियो बनाएर हजुरहरूमा देखाउने नै छु। यसरी नै माया साथ सपोर्ट दिँदै गर्नु होला है त सबैजनाले। आजको लागि चाहिँ यति नै। अब फेरि भोलि अर्को भिडियोमा भेट हुनुपर्छ है त।